Hello everyone, welcome back to our channel. I am Sanchez, so everyone is Sanchez. And so, oil is here. Just there, no, 12, Sunday 12. One more like, so any. I just have a bad time. I do. That's it. I'm going to give a car. I don't care. Hello guys. अब आउने बित्तिकै के गर्ने काम गर्नै पऱ्यो होइन अनि हामी काम गर्नलाई खेततिर चल्दै गयो होइन अब मकै गोड्ने सिजन छ अनि मकै गोड्ने आज भनेर अनि साइनबारहरू नि आउनुभएको छ अनि साइनबार नि लोन त ल अब आज सबै भातहरू भयो होइन मकै गोड्थ्यौँ मेरो दुइटा कतिवटा भ्याइन्छ भन्नु अनि त्यही गोड्नलाई जान लाग्यो हामी दुइटा साइनबार अगाडि गइसक्नु भयो अहिले देखाउँछु म हजुरहरूलाई होइन अनि यस्तो 12 बजेको घाममा अझै 12 एक बज्न लागिसक्यो त्यस्तो घाममा घाम त के हो नि घाम त खासै लास्ट फिल भएन कि तर यस्तो पोलेको घामले यो सब कुहिरोले गर्दा यस्तो वातावरण प्रदूषण भयो आज स्कुल नगइकन मकै गोड्न बसेको आजदेखि चाहिँ स्कुल कलेज स्टार्ट थियो अनि कलेज कतिबाट भन्थ्यौ त अनि 3 गते भने हो 5 गते कतारी सुन्छ यस्तो अहिले उल्टी उल्टी त्यो भात धेरै नखाएर अहिले त्यस्तो उल्टो छ नि यस्तो मकै गोडिदिउँ भनेर त नि अब सबै भेटा भए बेला मकै गोडेकै थिएन अरूको भ्याइसकै गोडेर हाम्रो भ्याइ गोडेकै भ्याएन अब मकै गोड्ने त अस्ति नै हो के अरे अब त्यस्तै त्यस्तै परेर अनि हेर्न पाएको थिएन अब आज गोडिदिउँ भनेर सबै भेटा भए हामीलाई छिटो हुन्छ नि त अनि त्यही भएर हो आज फेरि भ्लग गर्न आइसकेँ म हजुरसम्म होइन धेरै दिनपछि आउँछ भ्लग फेरि यस्तो फुर्सदहरू भयो बेला अनि केही भयो बेला भ्लग गर्ने होइन अनि बिस्तारै बिस्तारै भ्लगलाई नि अगाडि लैजानु पऱ्यो नि त अब फेरि सानी आउँदा पनि ठुलोमा पनि देख्किन ए यत्रो छ अझै मकै गर्न कहिले गन्नियो होइन यो सभ्य हाम्रो यो माथिको चाहिँ होइन यता तलतिर अब यसलाई गोडिन्छ होइन अर्को सानीमा बङ्गाली आयो अरे के जानु नि त राम्रो कपडा लाएर ओ झन् होइन कालो लाएर आएको त्यसले पोल्दैन होला र ठुलो आउँदाखेरि हतार रहेछ झ्यारी पात हो त नि यो पात हटाउने त्यो मोज हुन्छ त्यही एक हामीले त अब गर्न मिल्दैन होइन एक सास त हेर्थेँ मैले अर्डर कुले पिन्छिन पका तँ भात नखाएर त्यस्तो अघि कालै देखिहाल्नु हुन्थ्यो कति नै भएन कति अघिल्लो छ धेरै भयो अरे तल भयो सब काम गरे स्कुल जानु पऱ्यो रहेछ आज ढिलो म चाहिँ पानी नआएको थिएँ होइन आधी घन्टा यति भइगयो तल त माथि होइन अब एक घन्टा फुल दुइटै गरेर भ्याइन्छ अब पानी लिन आएको थिएँ म चाहिँ पानी लगाइदिनु पऱ्यो अब यहाँ क्यामेरा गर्ने स्थिति छैन ओके अब पानी सानी खान्छ नि एकछिन रेस्ट गर्छन् अनि चट्टा मकै गोडिदिनु पर्ने हुन्छ हा यो त काम गर्दैछ यो फाइल नि फेरि कपडा मिला भ्लग गर्ने अरेको छ हामी सकिहाल्छौँ यहाँमा यहाँ गोडी सकियो रहेछ कहिले यो त तलको भ्याइयो त
I'm going to go to the house. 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 I'm going to I'm saying now, away go right out of here. You go? No, answer. Answer it. You go right again. I'm saying, Lena, stop the mock a good runny gorge like a woman. I will hit the drop the villain one was in the blog. What's that? It's the parama. At me, the honey. Just to test the city for gay. Moggy go to the bay. You know, I'm Gordon like over Gordon. I see voices. I see Lord and Hina. Pamro of a boy. She's a business new and signing on a dinner and hanging in favor. And signing my land and Jerry wants to have it a palace or kin and tower. And favor of signing my dinner like a new but there. गाडी साडी आएर बसिसक्यो होइन सानो अनि त्यही गाडीमा आउनुभयो अब कति दुई दस भयो होइन अहिले अनि मकै गोडेर आइयो एक घन्टा आधी घन्टा एक घन्टा डेढ घन्टा जति गोडेर आइयो भनौँ होइन भनौँ के भयो दिमागलाई भनौँ होइन अनि अब चाहिँ भइसकिसक्यो हालेर चट्ट पठाइदिनु पर्ने हुन्छ अब यता पाल्न सकिएन अब धेरै दुःख भयो होइन त्यही भएर पछाडि आइरहनु भयो सानोमाहरू चाहिँ अनि अहिले जानुहुन्छ अनि आज नबस्नु त्यही भएर चाहिँ छिट्टो पठाइदिनु पर्ने हुन्छ ल ल राम्रो छ दाजु यहाँ बाई गर्दिन त्यो भैँसी लिएर गएँ अब त्यो भैँसी छ होइन त ठुलो जाँदै हुनुहुन्छ त्यता भैँसी छ त्यता भैँसी लैजाँदैछन् होइन हामी चाहिँ अब त हेरिरहौँ जानलाई अब जानलाई अब को बस्न लाग्थ्यो झोला हाल्न लागेछ लु ल है अब Bye bye, Boise. Literally, dang, and again, guys. On data poisoned all there is a router on off guard at home. When it is a din very etigay bossy again, Nathan as a way on off guard at a tall deal. Key on in the magnet, finding a brief check. He just occurs at any of a lesson. Say you. So, Sanya, let the boys, I seem like a get any lois. I get it a cast down when it's a domo video. When you do people, they go at it. उहाँ कुन छ गएपछि त यो सर्टै बिर्सिएछन् कि सर्टमा फेरि यो सर्ट मात्रै भयो त केही नै हुन्थ्यो नि यहाँ सर्टमा चाहिँ चिट नै थियो कि अघि आउँदाखेरि चिट काटेको थियो अरे पछाडि पसेर आयो भनेर अनि त्यो चाहिँ बिर्सिएर गएछन् कि फेरि अनि उहाँ कुन छ पुऱ्याउनु जानु लाग्यो अहिले चाहिँ म अब हिँडेर त सम्भव छैन यहाँबाट अनि तल चट्ट बाइक मगाएको थिएँ मैले भन्दा बुवाले यसो मगाइदिनु भएको छ नि बुवा मगाइदिनु भएको छ नि अब चलिदिउँ भनेर अनि त्यसै यसो घुमिदिउँ भनेर पनि होइन उहाँ पुगेर आउनुपर्ने हुन्छ अब हामी एकछिनमा सो त्यही हो भ्लग हेर्दै गर्नु होला कि कस्तो लाग्छ कमेन्ट गरिदिनु होला होइन इन्जोय गर्दै गर्नु होला अहिले म देखाउँछु हुन्छ कि भ्यू अलिअलि
So, if you want to ask a vlog, you can ask. Bye bye, guys.